हुनुहुन्छ, त्यतिखेर बिरामी हुनुहुन्छ भन्ने केही थाहा पाउनु भएको छ होला? उहाँको आवाज त धेरै निस्किँदैन। म अहिले चाहिँ मेरो घाँटीको इन्फेक्सन भइरहेछ होइन, औषधि गरिरहेको छु यहीँ हस्पिटलमै। अहिले फेरि चौथो एन्डोस्कोपी पनि गरिरहेको थियो, त्यो एन्डोस्कोपी गरिसकेपछि ग्यास्ट्राइटिक्स अलिक क्रोनिक भएको कारणले एन्टिबायोटिक औषधि पनि डक्टर साहबले चलाउनु भएको थियो। अलिकति मलाई गलायो होइन, अनि फेरि एकाएक चाहिँ इन्फेक्सन सुरु भयो घाँटीमा, स्वर नलीमा, बोल्नलाई एकदम गाह्रो हुने। आफै खट्छु, मेरा हरेक परियोजनाहरूमा पनि आफै खटेरै त्यो उपलब्धि हासिल भएको, सफलता हासिल भएको। यहाँ पनि अब आर्टिस्ट खबर .com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु, म गोपीकृष्ण। दर्शक पनि आज पनि आर्टिस्ट खबरको टिम हामी वीर हस्पिटलमा आएका छौँ। योभन्दा अगाडि पनि आएर हामी रिपोर्ट तयार पारेका थियौँ, आज पनि फलोअपका लागि फेरि यसै ठाउँमा आएका छौँ। र सँगै हुनुहुन्छ सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस, र यो वीर हस्पिटललाई चम्काउन लागिरहनु भएको छ विगत केही सातादेखि। कस्तो भइरहेको छ यो विषयमा कुराकानी गर्छौँ। र अर्को कुरा, धुर्मुस यतिखेर बिरामी हुनुहुन्छ भन्ने केही थाहा पाउनु भएको छ होला? उहाँको आवाज त धेरै निस्किँदैन, थोरै बोल्न लगाउँछौँ। स्वागत छ आर्टिस्ट खबरमा। धन्यवाद, नमस्ते। हस्पिटलको कुराकानी त गर्छु म दर्शकलाई, अलिक बढी कौतुलता भएको विषय, तपाईँ बिरामी हुनुहुन्छ अरे, के भएको छ? अनि अब यो काम गरिरहँदाखेरि दौडानमै हो कि अथवा के भएको हो? म अहिले चाहिँ मेरो घाँटीको इन्फेक्सन भइरहेछ होइन, औषधि गरिरहेको छु यहीँ हस्पिटलमै, जचाएर डक्टर साहबलाई जचाएर औषधि गरिरहेको छु। र दुईवटा चिज एकैसाथ भएको कारणले गर्दाखेरि गाह्रो के भइरहेछ भने, म विगत धेरै वर्षदेखि भनौँ न लगभग 8-9 वर्ष अगाडिदेखि नै ग्यास्ट्रिक पीडित पनि हो, बजारमा हल्ला पनि थियो, म त ग्यास्ट्रिकमा पिएचडी हो भनेर, र मेरो चाहिँ ग्यास्ट्रिक निको बनाउनेलाई चाहिँ 50,000 पुरस्कार पनि भनेर घोषणा पनि गरेको थिएँ। तर त्यो अब यो के विविध परिस्थितिले गर्दाखेरि ठिक पनि भएको थिएन, र अहिले फेरि चौथो एन्डोस्कोपी पनि गरिएको थियो, त्यो एन्डोस्कोपी गरिसकेपछि ग्यास्ट्राइटिक्स अलिक क्रोनिक भएको कारणले एन्टिबायोटिक औषधि पनि डक्टर साहबले चलाउनु भएको थियो। यही वीर हस्पिटलमै काम गरिरहेको बेलामै अलिकति गाह्रो भएको भएर जचाइरहेको थिएँ र एन्डोस्कोपी गरिएको थियो, र त्यो एन्टिबायोटिक औषधि पनि अलिकति मलाई गलायो होइन, अनि फेरि एकाएक चाहिँ इन्फेक्सन सुरु भयो घाँटीमा, स्वर नलीमा, बोल्नलाई एकदम गाह्रो हुने। त्यसले गर्दा दुइटै चिजको औषधि लिइरहनु पर्ने भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको अवस्था हो। जस्तो हामी सुरुको रिपोर्ट गर्दा गर्दाखेरि अब सुरु हुँदैछ भन्दाखेरि त धेरै यहाँ अलि त्यो सेन्टहरू भनौँ, अहिले त रङ लगाइरहँदाखेरि त्यो सेन्ट पनि हामी एउटा छिर्दाखेरि पनि एउटा गन्धले गर्दाखेरि पनि बिरामी भइला कि जस्तो हुँदो रहेछ। तपाईँ यहाँ बिहानदेखि बेलुकासम्म खटिरहँदाखेरि त्यसले पनि असर बनायो होला होइन? अर्को कुरा, यहाँको बिरामीलाई झन् असर गरिरहेछ कि त्यो कलर लगाइरहँदाखेरि त्यो चाहिँ कस्तो भइरहेछ? यहाँ त्यस्तो त असर भएको उहाँहरूले भन्नुभएको छैन होइन, अलिक बिरामीको चाप अथवा बिरामीहरू भएको ठाउँमा चाहिँ हामी एकदम संवेदनशील भएर काम गरिरहेछौँ, रङ लगाइरहेछौँ, अलिकति सेन्ट त आउँछ नै, स्वाभाविक हो। फेरि यहाँको कस्तो संरचना भन्दा एकदमै पुरानो संरचना भएको कारणले गर्दाखेरि रङ लाउन पनि धेरै कठिन भइरहेछ, एकचोटि दुईचोटि रङ लाएर भएको छैन होइन, एकचोटि रङ लाउने फुलेर आउँछ अनि फेरि त्यसलाई तास्ने, भित्तो खुर्किँदा खुर्किँदा अनि फेरि पुटिङ गरेर लाउनु पर्ने भएको कारणले गर्दा रङ लाउन पनि असजिलो छ। तर अब बिरामीको चापलाई हेरेर मध्यनजर गरेर दिउँसो त्यति धेरै हामी रङ लाउँदैनौँ, राति रङ लाउँछौँ बिरामीको चाप कम भएपछि। तर खुसी साथ उहाँहरू चाहिँ हामीलाई चाहिँ हाम्रो ठाउँमा लगाइदिनुहोस्, हामी बरु तपाईँहरूलाई चाहिँ समन्वय गर्छौँ भन्नुभएको छ बिरामीहरूको तर्फबाट पनि। यस्तो अँध्यारो थियो यहाँ, हामी त निको हुन आउने, अहिले संरचना देखेर कस्तो हामीलाई इनर्जी मिलिरहेछ, हामीलाई ऊर्जा मिलिरहेछ, वाउ कस्तो राम्रो सफा भयो भन्ने परिरहेछ भन्नुहुन्छ। कोही चाहिँ अब जस्तो आजभन्दा 20-25 दिन अगाडि चाहिँ यहाँ हस्पिटलमा चाहिँ
जोजाउन आउनु भएको थियो र अहिले फलोअपमा आउँदाखेरि यहाँ त अर्कै देख्नुभयो होइन, त्यो अर्कै देखिसकेपछि उहाँहरूमा यस्तो चाहिँ खुसी व्यक्त गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले अब केही समय त अब पक्कै पनि अब यो मेन्टेनेन्स भइरहेको छ, मर्मसम्मार भइरहेछ, रङ रोगन भइरहेछ, केही समय त अब गाह्रो नै हुन्छ, हामी क्षमा प्रार्थी पनि छौँ, तर केही समयपछि त अब यो राम्रो हुन्छ। जस्तो बेडमा बसिरहेका बिरामीहरूलाई तपाईँले सन्चै हुनुहुन्छ भनेर भनिरहँदाखेरि धुर्मुस त्यहाँ पुगिरहँदाखेरि उहाँको आदि बिरामी नै निको भयो जस्तो देखिनुहुन्छ, तिनै बिरामीहरूलाई निको पारे धुर्मुस आज आफै बिरामी भइरहँदाखेरि तपाईँ आफैले पनि हजारौँको ज्यानको कुरा छ, म एउटा बिरामी भएर के हुन्छ भने आफूले हेलचेक्राई गरेर पनि यस्तो भयो कि होइन, त्यस्तो अब चाहेर हेलचेक्राई गर्छु भनेर त भएको होइन, होइन अपर्चर भएको हो। र अब म पहिल्यैदेखि नै एकदम स्वास्थ्यप्रति ख्याल राख्ने मान्छे नै हो, यो समयकै भन्नुपर्छ होइन। अनि फेरि अब कस्तो भन्दाखेरि म आफै खट्छु, मेरा हरेक परियोजनाहरूमा पनि आफै खटेरै त्यो उपलब्धि हासिल भएको, सफलता हासिल भएको हो। यहाँ पनि अब यो रङ रोगनदेखि लिएर सबैको डिजाइनर परिकल्पनाकार भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ 82 पेन्टर साथीहरू काम गरिरहनु भएको छ, प्लम्बरहरू उत्तिकै रूपमा चाहिँ 4-5 खट्नु भएको छ, इलेक्ट्रिसियन साथीहरू चाहिँ लगभग 12-15 चाहिँ काम गर्नुभएको छ, उहाँहरूलाई निर्देशन दिन पनि म आफै उपस्थित हुनै पर्छ, हस्पिटलमै उपस्थित भएर यहीँ बसेर उपस्थित भएर चाहिँ उहाँहरूलाई काम लगाइरहँदाखेरि काम छिटो पनि हुन्छ। अब यो त छिटो सक्नु पनि छ नि, यत्रो नेपाली दाजुभाइ दिदीबहिनीको यहाँ आशीर्वाद छ, हामीले ढिलासुस्ती गऱ्यौँ भने देखि अरू हामीमा के भिन्नता रहेर होइन। त्यसले गर्दाखेरि म आफू चाहिँ हेलचेक्राई गर्छु भनेर होइन, यो समय हो, समय यस्तो भयो कि अब एकैसाथ सबै चिज भइदियो क्या, त्यस्तो कस्तो गरिरहनु भएको छ तपाईँलाई, औषधि खाइरहनु भएको छ, चिकित्सक सल्लाह लिइरहनु भएको छ? औषधि खाइरहेको छु, 2 एन्टिबायोटिक औषधि खाइरहेको छु, पेटको पनि घाँटीको पनि टाइम टाइममा औषधि खाइरहेको छु, खानेकुराहरूलाई पनि टाइम म्यानेज गरेर टाइम टाइममा खाइरहेकै छु। जस्तो यो अहिले रङको कुरा हेर्ने भने धेरै काम गर्नेहरू हुनुहुन्छ, रङ रोदन बाहिर पनि भइरहेछ भित्र पनि भइरहेछ, कतिले रङ रोदन गरिरहनु भएको छ, कति प्रतिशत जति सकियो हस्पिटलको? प्रतिशत चाहिँ एक्ज्याक्ट मैले किन भन्न सकिनँ भनेदेखि यो ओपिडीमा चाहिँ धेरैभन्दा धेरै रुमहरू रहेछन् होइन, धेरैभन्दा धेरै ठाउँमा चाहिँ मर्मसम्हार गर्नुपर्ने, अब जस्तो टोइलेटमा चाहिँ अहिले चाहिँ अब कन्स्ट्रक्सनै रि गर्नुपर्ने अवस्थासम्म पनि भयो होइन, पाइपदेखि लिएर धारादेखि लिएर ऐनादेखि लिएर सबै चाहिँ नयाँ हाल्नुपर्ने भएको कारणले गर्दाखेरि, र इलेक्ट्रिकका तारहरू चाहिँ जस्तो बिजुलीका तारहरू अव्यवस्थित भएको, यसलाई सबै चिजलाई व्यवस्थित गर्नुपऱ्यो, इन्टरनेटका टेलिफोनका तारहरू व्यवस्थित गर्नुपर्ने भएको कारणले यहाँ गाह्रो पनि भयो। र ओपिडीको चाहिँ वार्डको चाहिँ हामी 3-4 दिनभित्रमा यो ठुलो बिल्डिङ छ यो सक्छौँ होला, अनि त्योदेखि बाहेक चाहिँ बिरामीहरूको वार्डमा हामी जान्छौँ, अर्को बिल्डिङमा जान्छौँ, र अगाडि पनि आजबाट काम सुरु भइसकेको छ। मैले अघि पनि भने लगभग 82 जति चाहिँ पेन्टरहरू खटिनु भएको छ, फाउन्डेसनको तर्फबाट 5-7 हामी खटिया छौँ, अभियन्ताहरूको तर्फबाट जस्तो खेम शर्माजीको सफाइको टिम 15 छ, र यहाँ वीर हस्पिटलको 10 गरेर 25 बागमती सरसफाइ महाअभियान, भद्रगोल टेलिफिल्म समूह, सिस्नुपानी नेपाल हाँसेभेङ्गे समूहका हामी अभियन्ता गरेर लगभग 120-125 चाहिँ हामी दैनिक यहाँ खटिरहेछौँ। र खटाइ पनि यस्तो छ कि हाम्रो यहाँ जति पनि काम गर्ने पेन्टर मिस्त्री साथीहरू हुनुहुन्छ यहीँ बस्ने हो, यहीँ प्यासेजमै सुत्नुहुन्छ, आज 17 भयो, प्रायः जस्तो सबै अनिदो हुनुहुन्छ होला, त्यही पनि खुसी के हुनुहुन्छ भने यो आत्मसन्तुष्टिको काम हो होइन, यो वीर हस्पिटल भने त एउटा इतिहास हो नि त, 128 पुरानो हस्पिटललाई चाहिँ नयाँपन दिन खोजिरहेछौँ, उहाँहरूलाई मैले त्यसरी कन्भिन्स गरेका छु, कोही सर्लाइबाट हुन्छ, कोही सिराबाट हुनुहुन्छ, कोही बर्दियाबाट हुनुहुन्छ, कोही दाङबाट हुनुहुन्छ, कोही चाहिँ उदयपुरबाट हुनुहुन्छ उहाँहरू होइन, फेरि पूर्व तयारीका साथ हामी यहाँ आएका होइन, अपर्जट आयो, अपर्जट यसलाई चाहिँ मेन्टेनेन्स गर्ने, यसलाई नयाँपन दिने भनियो, त्यसले गर्दाखेरि एकैसाथ काम अगाडि बढाउनलाई गाह्रो पनि थियो, अप्ठ्यारो पनि थियो, त्यसको म्यानेजमेन्ट चुस्त दुस्त बनाउनलाई अप्ठ्यारो पनि थियो, त्यही पनि बिहान हामी 6 बजीदेखि राति 12 बजीसम्म काम गर्छौँ, र सफाइको काम बेलुका 8 बजीदेखि बिहान 4 बजीसम्म चल्छ, त्यही पनि सबै खुसीका साथ काम गर्नुभएको छ। जस्तो रङ लगाउँदै गर्दाखेरि यहाँ पनि लगाउनु पर्ने रहेछ, त्यहाँ पनि लगाउनु पर्दा धेरै खर्च निस्किन्छ, अस्तिको कुराकानीमा थियो जम्मा 2 लाख ल्याएर लगानी लगाएको, अहिले धेरै भइसक्यो होला, स्पोन्सर गर्नुभएको छ कि रङ कम्पनीहरूले ल यो राम्रो कामको छ हामी स्पोन्सर गर्छौँ भन्नुभएको छ, तपाईँ आफैले पैसा आफ्नो व्यक्तिगत हाल्नु भएको छ अथवा हस्पिटलबाट भइरहेको छ सरकारी निकायबाट के भयो यसको खर्चको? यो भित्र जुन अघि मैले भने यो ओपिडी बिल्डिङमा चाहिँ यसमा चाहिँ 2,25,000 सुरु भएको, अहिलेसम्म हिसाब गर्दाखेरि 47-48 लाख बराबरको काम भइसकेको,
भइरहेछ। डोनेसनबाट 6-7 लाख जुटेको त्यो पनि खर्च भइसक्यो, अरू सबै उधारोमा कारोबार हो। र जति पनि साथीहरू खट्नु भएको छ उहाँहरूलाई पनि पक्नुसै जुट्छ भनिरहेको छु। हस्पिटललाई पनि यसलाई पहल गरिदिन अनुरोध गरिरहेको छु। र अस्ति केही सञ्चार माध्यममा चाहिँ वीर हस्पिटलले खर्च बिहोर्ने भनेर आएको विषयमा चाहिँ त्यसमा चाहिँ सत्यता छैन। हस्पिटलले समन्वय मात्रै गरिदिइरहेको छ। अब भोलिका दिनमा सबै खर्च बिहोर्ने निर्णय भयो भने त्योभन्दा खुसीको कुरो केही पनि हुँदैन र आशावादी छौँ हामी। त्यसै गरी स्वास्थ्य मन्त्रालयलाई पनि यो विषय हामी अवगत गराइरहेछौँ। माननीय स्वास्थ्य राज्य मन्त्रीज्यूकै अगुवाईमा यो काम भइरहेको हुनाले उहाँले पनि यो विषयलाई गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने कुरामा आशावादी छौँ। निकै धेरै खर्च हुन्छ, तथापि अहिले यो बाहिरको जुन ओपिडी वार्डको बाहिरको लागि चाहिँ हामीलाई रङ सौजन्यमा प्राप्त भएको छ, मतलब सपोर्ट गर्नुभएको छ केएनपी जापान प्राइभेट लिमिटेडले। त्यसै गरी महालक्ष्मी पेन्ट्सले चाहिँ अर्को बिल्डिङ त्यो वार्डको अर्को बिल्डिङमा चाहिँ उहाँहरूले रङ सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भित्रको रङ रोगनका लागि तिरुपति बालाजीले केही रङ सपोर्ट गर्नुभएको छ, अरू चाहिँ सबै हामीले किनेरै चाहिँ गरिरहेछौँ। त्यो चाहिँ उधारो कारोबार छ, किनेर भन्दा पनि हामी केही समयपछि तपाईँहरूलाई चाहिँ रकम दिन्छौँ भनेर भनेका छौँ, उहाँहरूले कुरिदिइरहनु भएको छ होइन। त्यसैले गर्दाखेरि यसरी चलाएको छ यो आशा छ। त्यो खर्च जुट्ने त छ, सकेसम्म त हस्पिटल प्रशासनले नै बेहोरियोस्, किनकि धुर्मुसको लागि यो रङ रोदन गरिरहेका छैनौँ हामी होइन, हस्पिटल र धेरै जनताको लागि गरिरहेका छौँ। र अर्को कुरा, अब यो राम्रो भइरहँदाखेरि ओहो त हस्पिटल त राम्रो भएर अब त्यहाँ जाउँ भनेर विद्यार्थी बिरामीको चाप अझै बढ्ने देखिन्छ, जति पनि त्यसै त बढेकै हुनुहुन्थ्यो, यहाँ धेरै छ बेड पुगेन अरे भन्ने समाचार त आइरहन्थ्यो, तर अझै पनि बढ्ने छ। त्यो कसरी व्यवस्थित हुनेछ अब झन्? व्यवस्थित चाहिँ अब नयाँ बिल्डिङ पनि बन्दैछ भिरको होइन, केही समयपछि सबै चिज म्यानेज त हुन्छ नि। तथापि अब अहिले चाहिँ हामीले अलिकति नयाँ टेक्नोलोजी अन्तर्गत यसको सफ्टवेयर पनि डेभलप गरौँ, सिस्टमेटिक बनाऊँ भनेर हस्पिटललाई पनि प्रस्ताव राखेका छौँ। हस्पिटल पनि यो विषयमा एकदमै पोजिटिभ रहेको छ। यहाँ आएर चाहिँ लाइन लाग्नुपर्ने कुर्नुपर्ने अवस्था नआओस्, घरबाटै चाहिँ कुन डक्टरलाई देखाउने हो, मोबाइलबाट चाहिँ उहाँहरूले चाहिँ त्यो डक्टरको चाहिँ टाइम लिन सक्ने अवस्था होस् होइन। कागजी सिस्टमभन्दा पनि अलिकति अनलाइन सिस्टमबाट चाहिँ काम गरौँ भनेर चाहिँ त्यसको तयारीका साथ पनि हामी अगाडि बढेका छौँ। हाम्रा अभियन्ता साथीहरू लाग्नुभएको छ र डिजिटल सिस्टम गरौँ, आधुनिक हस्पिटल बनाऊँ, प्राइभेट हस्पिटलमा जे सेवा सुविधा पाइन्छ त्यस्तै सेवा सुविधा चाहिँ वीर हस्पिटलमा पाइन थालेछ। हाम्रो हस्पिटल आज यस्तो भएछ भन्ने हिसाबमा चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनी खुसी हुने चाहिँ वातावरण सिर्जना होस् भनेर हामीले त्यसका लागि पहल गरिरहेका छौँ। हस्पिटल पनि एकदम पोजिटिभ छ र सबभन्दा सकारात्मक पक्ष यहाँ जति पनि डक्टर साहबहरू काम गर्नुहुन्छ, हिजोको दिनमा को कतिखेर आउनुहुन्थ्यो थाहा छैन, अहिले चाहिँ सबैजना टाइम अवधिभित्रमा आएको हामीले महसुस गरेका छौँ। मेरो दायित्व हो, म पेसाप्रति वफादार हुनुपर्छ भनेर चाहिँ उहाँहरूमा सचेतना आएको देखेका छौँ। कर्मचारी जीवहरूमा पनि त्यो सचेतना आउँछ भनेर हामीले हात हालेका हौँ। बाहिरी सफाइ मात्र होइन, भित्री सफाइ हुनु जरुरत छ। त्यसैले गर्दाखेरि भित्री सफाइ हुँदै गएको छ वीर हस्पिटलमा र चुस्त दुस्त हुनु पऱ्यो। यो त पब्लिकको हस्पिटल हो, साझा हस्पिटल हो, यो यति पुरानो ऐतिहासिक महत्त्व बोकेको हस्पिटलले लथालिङ्ग भयो भने के इनर्जी आउँछ हामीमा, के ऊर्जा लिने होइन। अब त व्यवस्थित हुनु पऱ्यो, अब त सिस्टमेटिक हुनु पऱ्यो। सिस्टमले काम नगरेकै कारणले यो हालत भएको हो। जब जहाँ पनि सिस्टमले काम गर्छ हामी जस्तो अभियन्ता जन्मिनै पर्दैन होइन, सिस्टमलाई फलो गर्ने हो। त्यसैले सिस्टम बस्छ भन्ने कुरामा हामी आशावादी छौँ। पक्कै पनि सिस्टमको कुराकानी गर्दाखेरि अहिले नमुना हस्पिटल बनाउन खोजिरहनु भएको छ, त्यो बन्नेछ। अन्य काठमाडौँका केही हस्पिटलहरू हेर्ने हो भने नामै लिनुपर्दा मेडिसिटी हस्पिटल, ग्रान्डी हस्पिटल, हिजो भएको कुराकानी हो, गायक शिव परियार दुर्घटना भयो भनेर हामी भेट्न गइरहँदाखेरि त्यो गेटबाट छिर्दाखेरि नै त्यहाँको सरसफाइ, त्यहाँको सिस्टम हेर्दाखेरि र यो हस्पिटलको याद आउँछ त्यतिखेर, अनि धुर्मुसको याद आउँछ अब चाहिँ बन्ला है भनेर, त बन्ने छ पक्का पनि, धेरैको त आशा छ। होइन, हामी जेमा हात हाल्छौँ त्यो गरेरै छोड्ने लक्ष्यका साथ हात हाले आउँछौँ। धेरै सोचेर मनन गरेर यहाँ चाहिँ सम्भव छ, हुन त देशमा कुनै पनि चिज असम्भव छैन। त्यही माथि पनि मलाई त कुनै पनि गाह्रो लाग्दैन, कुनै पनि परिस्थिति गाह्रो लाग्दैन। यहाँ जोखिम छ, यहाँ चुनौती, यहाँ च्यालेन्ज होला, मलाई के होला, परिवारलाई के होला भन्ने म हेर्दै हेर्दिनँ। म त राष्ट्र बनाउने भन्ने अभिप्रायले अगाडि बढेको अभियन्ता भएकोले नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ र यहाँ यो हस्पिटल सुध्रिनु भनेको धेरैवटा सरकारी हस्पिटलहरू पनि सुध्रिनु हो। यसको
अर्थ नेपाल राम्रो हुनु हो, नेपाल आमा खुसी हुनु हो, यो त सबैको भावना छ नि त। हिजोको दिनमा हामीले सीमित वर्गका लागि चाहिँ राहत प्रदान गर्नलाई सीमितलाई बस्ती बनाएर चाहिँ हामीले एउटा मलमपट्टी लायौँ होला, तर यो त सबैको स्वास्थ्यसँग सम्बन्धित तिर्खर नेपाली दाजुभाइ दिदीबहिनी खुसी हुने हो नि त यो। त्यसैले यहाँले भने जस्तै केही समयपछि ग्रान्डीमै पुगेको अनुभूति वीर हस्पिटलमा देखिन्छ होला, मेडिसिटीमै नर्भिकमै पुगेको जस्तो अनुभूति दिलाउँछ होला, र त्यो त्यही दिलाउनकै लागि हामी यसरी चाहिँ अस्वस्थताको बावजुद पनि किन खटिया छौँ त, हाम्रा यति धेरै साथीहरू किन अनिदो छन् त, होइन? अब पनि सचेत भइएन, अब पनि अनेसपूर्वक काम गरिएन भनेदेखि कहिले देश बन्छ? त्यसैले ज जसको जे जे जिम्मेवारी थियो उहाँहरूले अनेसपूर्वक काम गर्नुपर्छ, अब हरेक डिपार्टले काम गर्नुपर्छ, वीर हस्पिटल परिवार सबै चाहिँ अब त्यो सन्देश दिनका लागि म बनाउँछु, मैले गर्ने हो, मैले रङ लगाएको, मैले टोइलेट सफा गरेको, मैले प्यासेज सफा गरेको, मैले सिस्टम बसालेको, मैले चाहिँ काम अनेसपूर्वक नगरेको कारणले गर्दाखेरि चाहिँ मान्छेले हामीलाई चाहिँ नकारात्मक टिका टिप्पणी गरेका हुन्, अब हामी नकारात्मक टिका टिप्पणी गर्ने अवस्था सिर्जना गर्नु हुँदैन, हामी त वीर हस्पिटल नयाँ भएछ, मोडल भएछ, नमुना भएछ भन्ने सन्देश दिनका लागि चाहिँ हामी पनि सक्षम भयौँ भन्ने हिसाबमा चाहिँ उहाँहरूले पनि अपनत्व फिल गर्नुपर्छ वीर हस्पिटलले, होइन? त्यसले गर्दाखेरि यहाँले भने सर एकदम राम्रो हिसाबमा चाहिँ बन्नेछ। हुन्छ, पक्कै पनि धुर्मुसले गरेको काम अथवा थालेको काम पुरा गर्छन् भन्ने तपाईँको त छाप बसिसकेको छ, किनकि योभन्दा अगाडिको बस्तीहरूले पनि जनाउँछ। तपाईँको स्वास्थ्य अवस्था त धेरै बोल्न सक्ने अवस्था छैन, किनकि स्वर बसिरहेको छ, धेरै बेर कुराकानी गर्दैनौँ, समय दिनुभयो, थ्याङ्क यू सो मच तपाईँले। र अन्त्यमा धुर्मुस बिरामी छन् अरे भनेर ती शुभचिन्तकहरू जो हुनुहुन्छ उहाँको लागि ठिक छु भन्ने सन्देश के दिनुहुन्छ? उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यो म अस्वस्थ भन्ने थाहा पाएपछि यति धेरै कल पनि गर्नुभएको छ, म्यासेज पनि गर्नुभएको छ मलाई, चाँडो स्वस्थ हुनुहोस् है, तपाईँ धेरै खटेको कारणले होला, आफू ख्याल राख्नुहोस्, आफ्नो स्वास्थ्य सबभन्दा ठुलो कुरो हो भन्नुभएको छ। हो, मेरो स्वास्थ्य सबभन्दा ठुलो कुरो हो, होइन? मैले हेल्चेक्राई नगर्दा नगर्दै पनि यो संयोग बस यस्तो हुन गएको छ, अब यहाँ खट्नै पर्छ, बाध्यता छ, किनभने हामीले जुन जिम्मेवारी लिएका छौँ र जुन समयमा सक्छौँ भनेको छ, त्यही समयमा सक्नका लागि पनि आफू खट्नुपर्छ, आफू नखटिकन हुँदै हुँदैन। त्यही पनि म टाइम म्यानेज गर्दै रेस्ट गर्दै यहाँ काम गरिरहेको छु। आजबाट बाहिरको काम सुरु भएको कारणले यसको डिजाइनर म आफै हो, रङको डिजाइनर म, रङ कहाँ कस्तो लाउने, कहाँ कुन डिजाइन निकाल्दाखेरि खुल्छ, बेलुका लाइटमा चाहिँ जस्तो ट्युबलाइट बलिरहँदाखेरि कुन लाइट प्रयोग गर्दाखेरि झन् बढी उज्यालो हुन्छ भनेर चाहिँ त्यो लाइट सिस्टम पनि मिलाउनु पर्ने भएको कारणले म बढी खट्छु, र जसले मलाई चाहिँ एकदमै छिटो निको हुनु पऱ्यो भनेर भनिरहनु भएको छ, आशीर्वाद दिइरहनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। मलाई ठिक हुन्छ यहाँहरूको आशीर्वादको कारणले, मलाई कहिले पनि केही पनि हुँदैन, म आफू त बिरामी भएको महसुसै गरेको छुइनँ, होइन? यो औषधिको रियाक्सन पनि हो, एन्टिबायोटिक औषधि खाएपछि स्वाभाविकले एकदमै कमजोर हुँदो रहेछ, गलाउँदो रहेछ, गल्छ, त्यो सबैलाई हुने चिजै हो। र अन्त्यमा म यहाँहरूलाई एउटा अनुरोध र अपिल के गर्न चाहन्छु भने, हामीलाई एकपछि अर्को परियोजना आँट गरिरहँदाखेरि यहाँहरूलाई सहयोग गरिदिनुहोस् है, सहयोग गरिदिनुहोस् भनिदिनको लागि अप्ठ्यारो पनि भइरहेछ, होइन? हुन त सबै यहाँहरूकै कारणले सम्भव भएका हुन्, हामी त मात्र एउटा अभियानकर्ता भएर मात्रै काम गरेका, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले, भुटनिस कम्युनिटीका दाजुभाइ दिदीबहिनीले सहयोग नगरे भए हरेक परियोजना सफल हुँदैन थिए। र वीर हस्पिटलमा पनि हामी एउटा लगभग उधारो कारोबार गरिरहेका छौँ, लगभग भन्दा पनि उधारोमै काम गरिरहेका छौँ। के का लागि काम गरिरहेका छौँ भन्दाखेरि, यो यसबाट हामीलाई आत्मसन्तुष्टि मिल्छ, आनन्द मिल्छ, सबैको खुसी यहाँ जोडिएको छ, यो एउटा मन्दिर हो, होइन? यसलाई पनि सहयोग गर्न चाहनुहुने कोही इच्छुक व्यक्ति संघ संस्था हुनुहुन्छ भने कृपया सहयोग गरिदिन अनुरोध गर्न चाहन्छौँ। यही परियोजनाका लागि मात्रै भनेर चाहिँ हामीले एउटा अठोट गरेका हुन्छौँ, फेरि एकपछि अर्को परियोजनामा हामी हात हालिरहँदाखेरि अब यसैलाई मात्र भन्दैनौँ। धुर्मुस सुन्तली फाउन्डेसन यहाँहरूको संस्था हो, यहाँहरूले बनाएको संस्था हो, इमान्दारपूर्वक काम गर्ने पारदर्शी संस्था हो, र तपाईँहरूकै संस्था भएको कारणले संस्थालाई सहयोग गरिदिनुहोस् भन्न पनि अनुरोध गर्न चाहन्छु। र कोही चाहिँ केही यहीँ आएर कोही भोलिन्टरी रूपमा काम गर्नुहुन्छ, स्वयंसेवी रूपमा काम गर्नुहुन्छ भने पनि हामी वीर हस्पिटलमा छौँ, सधैँ तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, सबै मिलेर साँच्चीकै नमुना हस्पिटल बनाऊ। वीर हस्पिटल पहिला यस्तो थियो अहिले यस्तो भयो है, कस्तो राम्रो सिस्टम बसेछ भन्ने सन्देश पार्न खोजिरहेका छौँ, सिक्दै पनि छौँ। तपाईँहरूमा कसैमा चाहिँ त्यस्तो ज्ञान हासिल गरेको दक्ष व्यक्तिहरू हुनुहुन्छ, अलि सिस्टमेटिक तरिकाले अगाडि बढाउनका लागि सिप भएको व्यक्ति हुनुहुन्छ भने कृपया जोडिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यदि सहयोग गर्ने मन कोही हुनुहुन्छ भने धर्मसुन्तली फाउन्डेसन .com मा गएर उहाँको नम्बर प्राप्त हुनेछ, त्यहाँबाट नम्बर लिएर कल गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। हिजोको दिनमा 20-40 घरलाई सहयोग गर्नुभएको थियो होला बस्तीको बेलामा, आज त्यो 40 होइन, हजार होइन, लाखौँ बिरामीहरूलाई सहयोग हुनेछ तपाईँको तर्फबाट भन्दै तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला र शीघ्र स्वास्थ्य लाभको कामना। थ्याङ्क यू सो मच, धन्यवाद यहाँलाई पनि।